हेलो नमस्ते, अनलाइन तालिम डट कममा यहाँहरूलाई स्वागत छ। आज म एमएस वर्डको सिम्पल ट्रिक्स दिँदैछु, जुन चाहिँ कतिपय अवस्थामा के हुन्छ भने हामीले डकुमेन्ट लेख्दाखेरि एउटै डकुमेन्टमा नेपाली पनि र इङ्ग्लिस पनि फन्टहरू मिक्स गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, मेरो नाम भवेश मण्डल हो, मेरो कम्पनीको नाम वेब सबटाइटी नेपाल प्राली हो है। हो, यहाँनिर हेर्नुहोस् त, मेरो कम्पनीको नाम भनेर नेपालीमा छ, नेपाली फन्डमा छ, यानि पृथ्वी फन्डमा छ, अनि वेब सबटाइटी नेपाल भनेर इङ्ग्लिस फन्डमा छ। हो यसरी क्या, हामीले जेनरली काम गर्दाखेरि के गर्छौँ भने इङ्ग्लिस चाहियो भने जस्तै दिस इज अ विराटनगर सिटी लेख्यो होइन। अब यसैमा हामीले यदि नेपाली टाइप गर्नु पऱ्यो भने के गर्नुपर्ने हुन्छ, फेरि हामीले फन्डमा जानु पऱ्यो, फेरि पृथ्वी छान्नु पऱ्यो, र फेरि यहाँनिर कुनै प्रीति फन्ड लेख्छौँ है। फेरि मलाई इङ्ग्लिसमा गर्नु पऱ्यो भने फेरि यहाँ जानु पऱ्यो, फेरि अगेन कुनै एउटा टेक्स्ट लिन्छौँ, जस्तै टाइम्स रोमनको टेक्स्ट लिन्छौँ र नेपाली गर्छौँ है। र फेरि नेपाली बिचमा कहीँ इन्क्लुड गर्नु पऱ्यो भने हामीले के गर्नुपर्छ, फेरि यहाँ गएर प्रीति हालेर अनि फेरि टाइपिङ गर्नुपर्छ। हो यो तरिका त सही छ, तर टाइम लाग्ने हुन्छ क्या। हो त्यही भएर म एउटा सानो ट्रिक्स दिँदैछु, जुन ट्रिक्स एप्लाई गरेर तपाईँले सजिलो तरिकाले नेपाली र इङ्ग्लिस ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ के गर्नुहोस् भने यहाँ हेर्नुहोस्, त्यसको लागि पहिले कुनै पनि एउटा सानो टेक्स्ट लिनुहोस् इङ्ग्लिसमा, जस्तै ए लिए स्पेस दिनुहोस् र यहाँनिर तपाईँ फन्ट चेन्ज गर्नुहोस्। जस्तै मैले प्रीति गरेँ र यो प्रीतिको कुनै एउटा, जस्तै म के गर्छु क लेखेँ होइन, ए र क मैले दुईवटा अक्षर लिएँ, त यसलाई गर्नु के छ, यसलाई हामीले कपी गर्नु छ र यो कपी गरेर कतै राखिदिनुहोस्, सो द्याट पछि पनि काम दिन्छ होइन। अब यसमा हेर्नुहोस्, तपाईँले अब नेपाली लेख्नु छ, यहाँ ए भएको ठाउँमा यसलाई रिप्लेस गर्नुहोस् र ए भएको ठाउँमा लेख्नुहोस्, जस्तै दिस इज नेपाली के लेख्नुहोस् होइन। इङ्ग्लिस चाहियो भने तपाईँ यो कलाई सेलेक्ट गर्नुहोस् र लेख्नुहोस् नेपाली, यहाँ हेर्नुहोस् सजिलो तरिकाले नेपाली लेख्न पाइन् होइन। अघि मैले कपी गरेकै थिएँ ए र कलाई, अब फेरि मलाई अर्को टेक्स्ट चाहियो भने म पेस्ट गर्छु, नेप इङ्ग्लिस चाहियो भने म एलाई सेलेक्ट गरेर फेरि टाइपिङ गरेँ भने हेर्नुहोस् नेपालीमा टाइपिङ हुन्छ, अनि सरी इङ्ग्लिसमा टाइपिङ हुन्छ, अनि नेपाली गर्नु पऱ्यो भने यो कलाई हटाएर फेरि नेपाली हुन्छ। हो यसरी बिचमा तपाईँले नेपाली लेख्नुहोस् र इङ्ग्लिस लेख्नु पऱ्यो भने तपाईँलाई यहाँसम्मको टाइम बच्छ कि तपाईँले यहाँनिर गएर फन्ड चेन्ज गर्ने झन्झटबाट बच्न सक्नुहुन्छ है। अब मलाई फेरि नेपाली चाहियो, मैले अघि कपी गरेकै छु, पेस्ट गर्छु होइन, पेस्ट गर्दा ए र क एकैचोटि आयो र एलाई मैले सेलेक्ट गरेर, म एलाई सेलेक्ट गरेर कन्टिन्यू लेख्दै जाँदा नेपाली टाइपिङ हुन्छ होइन, र कलाई सेलेक्ट गरेर कन्टिन्यू टाइपिङ गर्दाखेरि नेपाली हुन्छ। यसले गर्दा के भयो त, हाम्रो टाइम बच्छ कि बचेन, बच्छ। हो यही ट्रिक्स अप्नाउनुहोस्, तपाईँहरूलाई धेरै टाइम बच्छ नेपाली र इङ्ग्लिसको मिक्सिङ आर्टिकल लेख्नलाई। थ्याङ्क यू। अरू जानकारीको लागि अनलाइन तालिम .com हेर्दै गर्नुहोला। धन्यवाद।